Nothing is impossible. When Pasang Lhamu Sherpa Akita states that to be her life's mantra, it's easy to think that's just a line. But spend some time with a mountain lover and it becomes quite clear that she literally has made a life out of overcoming the impossible. The National Geographic People's Choice Adventurer of the Year 2016, she has proved to the world just how resilient she is, both on and off the mountains. मेरो चाहिँ बुवा चाहिँ सानोमा बित्नु भएको अनि मेरो सिङ्गल ममले हुर्काउनु भएको उहाँले स्मल टी सप रन गर्नुहुन्थ्यो तर पनि अब कहिले पनि स्कुल जानुभएको थिएन उहाँलाई कहिले पनि अब एबिसिडी समेत थाहा थिएन उहाँलाई 1 2 3 नम्बर कसरी फोनमा डायल गर्ने पनि थाहा थिएन उहाँलाई त्यही हुँदा नि उहाँले चाहिँ अब आफैले एकदमै हार्डवर्क गरेर छोरीहरू हुर्काउनु भयो अनि एभ्री डे आई सी के अब लाइक हाउ स्ट्रङ सी वाज एकदमै उहाँले पनि उहाँको कुराले पनि इन्सपायर गर्यो कति कामले पनि र उहाँको चाहिँ एउटा ठुलो एकदमै ठुलो इच्छा भनेको चाहिँ मेरो छोरीलाई धेरै पढाउँछु भन्ने चाहिँ थियो Growing up in Lukla, in the shadow of Everest, young Pasang Lhamu was always intrigued by the mountains and the way it attracted foreigners. At a tender age of 9, she had already decided to become a mountaineer. By the time she was 15, she had lost both her parents and was left to care for her 6-year-old sister. Still, she made her way up the world's tallest peaks. Everest and K2, to name a few. हाम्रो अब शेर्पाहरूमा चाहिँ अब धेरै लोक्ने मान्छेहरू चाहिँ हिमाल चढ्ने पेसालाई चाहिँ अँगालेको छ अब त्यो सोसाइटीमै हुर्के पनि हामी म हिमाल चढ्छु भन्दा चाहिँ अलिकति होइन केटी मान्छे किन गर्ने केटा मान्छेको काम किनभने यो त एकदम डरलाग्दो काम हो एकदम बाहिर हिँड्नुपर्ने दुःख काम हो एकदम हार्डवर्क गर्नुपर्छ केटीहरूले सक्दैन भन्ने खालको कुराहरू चाहिँ अब त्यतिखेर चाहिँ अब 18-19 पुगेपछि केटी मान्छे बिहा गर्नुपर्छ है अब बिहा गरेपछि सानो उमेरमा बिहा गरेर बसेपछि चाहिँ कन्सिडर एज अ गुड डटर भन्ने हुन्छ होइन अनि त्यसपछि अब अलिकति बिहा गरेपछि अब छोरी बच्चा जन्माउनु पर्छ है घरमै बस्नु केटी मान्छे बाहिर हिँड्नु हुँदैन भन्ने कुराहरू त्यस्तो कुराहरू सुनिरहँदा केटी मान्छे बाहिर हिँड्नु हुँदैन माउन्ट भन्ने कुरा अनि हिमाल चढ्ने त केटा मान्छेको काम त्यस्तो कुराहरूले चाहिँ अलिकति मलाई चाहिँ डिस्करेज चाहिँ हुन्थ्यो साँच्चै यो राम्रो काम होइन कि क्या हो भन्ने खालको चाहिँ त्यो मनमा हुन्थ्यो तर पनि मेरो चाहिँ फेरि होइन म चढ्छु नै भन्ने चाहिँ थियो एट 19 Pasang Lhamu began her career as one of the first students at the Khumbu Climbing Center, the first school in Nepal to provide formal climbing instruction to Nepalese. She then became Nepal's first female mountaineering instructor. But convincing family and friends was not an easy feat. Even in the Sherpa community, sons are encouraged to climb, whereas daughters are expected to stay at home. अब 8000 मिटरमा म गाइड गर्छु भन्दा चाहिँ कसैले पत्याउँदैन स्टिल पनि यो चाहिँ एकदमै अब तितो सत्य होइन मान्छेले भन्छ कहाँ हो र त्यस्तो भन्छ तर वास्तवमा भन्नुपर्दा चाहिँ अब केटी मान्छेहरूलाई हामीलाई चाहिँ अझै पनि हामी क्यापेबल भए पनि केटी मान्छेहरू अब अलिक सक्दैन भन्ने खालको अझै पनि भित्रैबाट एक्सेप्ट गर्दैन कि त्यो कुरा एउटा सानो एक्जाम्पल म तपाईँलाई जोडिहाल्छु अब जस्तै हिमालमा अब हामी कुनै केटी गाइड भन्दा चाहिँ अब तुरन्त हायर नै भइहाल्दैन ठुलो हिमालमा कहाँ केटी मान्छे सक्छ र केटी मान्छेलाई हायर गर्न त कहाँ हुन्छ र भन्ने कुरा हुन्छ अब अर्को कुरा फर एक्जाम्पल एउटा ट्रेकिङमा जाँदा ल एकजना केटा विदेशीले एकजना मात्रै केटी क्लाइन्ट्सहरू लिएर गयो भने त्यहाँ क्वेसन आउँदैन होइन अनि एकजना वुमेन गाइडले अब एकजना केटा विदेशी आयो भने उनीहरूको त्यहाँ नजर परिहाल्छ क्वेसन गर्न थाल्छ को हो के हो के हो भनेर मैले चाहिँ कम्प्लिट अझै पनि भित्रबाट एक्सेप्ट चाहिँ गर्न सकिरहेको छैन सोसाइटीले त्यो कुराले गर्दा चाहिँ अझै अपर्च्युनिटीहरू अनि काममा च्यालेन्जिङ चाहिँ अझै पनि सेम त्यस्तै छ टुडे द 32-year-old इज ह्याप्पीली म्यारिड क्लाइम्ब्स माउन्टेन्स एन्ड ट्राभल्स द वर्ल्ड एज अ माउन्टेन गाइड A lot of things have become easier, but to banish the sexist undertones still prevalent in our society, more and more girls need to get into this field, says the passionate climber. Sherpa family जन्मेको मलाई चाहिँ कहिलेकाहीँ जसै नपाउने के लाइक भन्छ मान्छेहरूले अब जस्तै अब नेपालतिरै हेऱ्यो पनि ए तिमी शेर्पा चढिहाल्छ नि शेर्पाले त चढिहाल्छ नि भन्ने कुरा छ होइन त्यसमा चाहिँ अब त्यो चाहिँ ट्रु चाहिँ होइन कि हामीले पनि कति हार्डवर्क गर्नुपर्छ हामीले पनि त्यहाँ कति होइन अब फ्यामिलीहरूलाई सम्झाउनु पर्छ हामीले पनि कति एक्सर्साइज गर्नुपर्छ हामी सुई सुई गएर हिमालय ए तँ शेर्पा रहेछ अब म तिमीलाई लान्छु त भन्दैन होइन त्यहाँ अब कति कुरामा चाहिँ अब जस्तै विदेशतिर चाहिँ हामी शेर्पा भने चाहिँ अलिकति हनर गर्छ होइन त्यो कुराले चाहिँ राम्रो छ ए शेर्पा फ्यामिली युआर फ्रम माउन्टेन पिपल भनेर चाहिँ एकदम राम्रो रेस्पेक्ट गर्छ त्यो छँदैछ त्यो चाहिँ राम्रो पार्ट तर अब कति कुरा चाहिँ ए शेर्पा चढे पनि ए शेर्पाले चढिहाल्छ नि नजर ए त्यो शेर्पा बाहिर चढेन रहेछ भन्ने कुराहरू चाहिँ अलिकति त्यो चाहिँ झस्पाउँदैन
Education is the main factor in achieving knowledge, awareness, and rationality. Pasang Lhamu is constantly working to collect funds that can support education of girls living in rural areas. Other than that, the Hamro Ghar project, a temporary shelter set up in Larpak after 2015 earthquake, is still looking after elderly people and provides lodging and food. अब हिमाल चढ्न गएको मान्छे अर्थक्वेक आयो त्यहाँ पनि हामीलाई एभलेन्चले पुर्यो होइन एभलेन्च भएर पनि निस्के र अनि काठमाडौँ आएपछि काठमाडौँको सिचुएसन झन् नराम्रो देख्दा चाहिँ हामीलाई चाहिँ अब मलाई चाहिँ कस्तो भयो भने लाइक अब सबै भइसक्यो यहाँ हेर्दा होइन त्यतिखेर चाहिँ ल म जिउँदैछु मेरो फ्यामिली राम्रो छ ना वी हेभ टु डु समथिङ आफ्नै मान्छेहरूको लागि केही गर्नुपर्छ अब चाहिँ भनेर मैले केही पनि सोचिनँ अब वी निड टु हेल्प देम वी निड टु रेस्क्यु देम भन्ने मात्र माइन्डमा आएको थियो फर्स्टमा चाहिँ मलाई काठमाडौँ आउनु बित्तिकै मैले इमेल चेक गर्दा चाहिँ मेरो साथीले चाहिँ के भनेको थियो पासाङ मेरो एकदम बेस्ट फ्रेन्ड उहाँले चाहिँ के भनेको थियो पासाङ तिमी कहाँ छौ यहाँ $500 तिमीलाई छ तिमीले जे चाहियो भने सपोर्ट गर्नु अथवा तिमी आफैले युज गर्नु भन्नुभएको थियो अनि त्यसपछि मैले मेरो श्रीमानलाई चाहिँ 50,000 त छँदैछ हामीलाई त अहिले चाहिँदैन यो कुरा हामी त्रिपाल किन्न जाउँ भने त्यहाँबाट त्रिपाल किनेर बाँडेपछि मैले त्यो फेसबुकमा पोस्ट गर्नु बित्तिकै अरूहरूले चाहिँ मलाई वाट यु निड भनेर मेरो सर्कलको साथीले गरेपछि त्यतिखेर चाहिँ मैले चाहिँ ट्राइङ टु सो पिपल के किनभने मान्छेहरूलाई त्यो भिजुअल चाहिँदो रहेछ कि आजभोलि उनीहरूले इमेजिनेसन नेपाल कस्तो छ भने कतिलाई थाहा पनि छैन कि भूकम्प गयो भने नेपालको सिचुएसन कस्तो छ भने त उनीहरूलाई इमेजिन पनि गर्न सकिँदैन त्यतिखेर तर त्यो फेसबुकले के मद्दत गर्यो भने चाहिँ ए यस्तो ठाउँमा यस्तो भत्काइरहेछ यसरी चाहिँ डिस्ट्रिब्युट भइरहेछ भन्ने कुरा चाहिँ उनीहरूलाई सजिलै थाहा पाउने भएपछि त्यसपछि चाहिँ उहाँले ल हामी पनि पैसा पठाउँछौँ हामी पनि सपोर्ट गर्छौँ कसरी गर्न सकिन्छ भनेर त्यतिखेर चाहिँ फेसबुक चाहिँ एकदमै युजफुल भयो हामी सबैलाई चाहिँ हजुर एडभेन्चर फर हर इज नट जस्ट रेक्रिएसनल बट अ मिन्स टु सपोर्ट अ कम्युनिटी It was this hard work and selflessness post the 2015 earthquake that got her noticed. The whole nation rejoiced as Pasang Lhamu Sherpa Akita was felicitated with National Geographic People's Choice Adventurer of the Year 2016. First, I was in अनि मेरो इमेल चाहिँ हस्बेन्डले चेक गर्नुहुन्थ्यो किन म त बाहिर बाहिर चाहिँ इन्टरनेट पनि हुँदैन कहिले के हुँदैन अनि मेरो हस्बेन्डले चाहिँ फोन गरेर त्यो नेसनल जियोग्राफी नोमिनेट हुने कुरा भएको छ नोमिनेट भएको छ भन्दै मैले चाहिँ होइन ल मेक स्योर गर्नु एकचोटि साँच्चै के हो नि मेक स्योर गर्नु त्यो कुरा भनेर अलिकति विश्वास नलाए जस्तो भयो तर पछि आएर कन्फर्म हुँदा चाहिँ अलिकति खुसी नै लाग्यो अनएक्सपेक्टेड भयो होइन कहिले पनि सोचेको थिएन लाइक एडभेन्चर अफ द इयरमा नै नेपालबाट छानिन्छ होला एकजना महिला भनेर खुसी लाग्यो Driven, humble, talented, and focused, Pasang Lhamu Sherpa Akita has captured the world's imagination. From teaching safe mountain practices to garnering support for the 2015 earthquake, Pasang Lhamu has become a role model for women, the Nepali people, and climbers the world over. पहिला चाहिँ मैले एउटा लाइक हबीबाट स्टार्ट गरेँ त्यसपछि एज अ प्रोफेसनल अब माउन्टेनियरिङलाई नै क्यारी गरेर आएँ अनि पछि नेसनल जियोग्राफी जितेपछि मलाई चाहिँ अहिले पाकिस्तानबाट म्यासेज आएको थियो कि मलाई पाकिस्तान र अफगानिस्तानको वुमेनहरूले के भन्यो भने चाहिँ तिम्रो स्टोरी पढेर चाहिँ आई थिङ्क आई क्यान डु समथिङ होइन त्यो कुराहरू आएपछि चाहिँ ओ सो आई क्यान बी समथिङ भने जस्तो भयो कि होइन त्यही हिसाबले चाहिँ अब कन्टिन्युसली मलाई मेरो पनि अब के हो भने केटी मान्छे हामी चाहे पनि जे पनि गर्न सक्छौँ केटाकेटी होइन कि तर आफ्नो इच्छा हुनुपर्छ आफूले पनि हार्डवर्क गर्नुपर्छ र एउटा ड्रिम चाहिँ देख्नुपर्छ म यहाँ मेरो एउटा ड्रिम देखिसकेपछि होइन त्यसलाई स्टार्ट गर्नु नि अब नथिङ इज इम्पोसिबल भन्ने कुरा चाहिँ म माइन्डमा राख्छु कि केही कुरा असम्भव छैन नि ट्राई गऱ्यो भने त एक दुईचोटि ट्राई गर्नैपर्छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ अलिकति झन् इन्करेज गर्छ एक दुईचोटि फेल भए पनि I think it is unfair that women are expected to stay at home when there is a fight to be won. Pasang Lhamu Sherpa Akita is a perfect example of women's strength. She shows us that strength does not do any gender discrimination. If you have the will, the highest place on earth is not a far-fetched dream.